धेरै रमाइलो भइरहेछ हैन चट्ट लोक डोरी गीत बजिरहेछ यहाँ रमाइलो गर्न भन्दा रेडी अगाडि जाँदैछौँ हामी हैन गाडी चलिरहेछ त्यो अब जाँदैछौँ गाइस उता देखाउँछु कस्तो छ सायद माधव बाबा नै जस्तो लागिरहेछ है Wattamolla Beach सबैजना झर्दै हुन्छ ट्याक्क लगाएर आउने बिस्तारै दुई दिन जस्तै नहेरेको लगाएस हामी चाहिँ अब जाँदैछौँ Wattamolla कस्तो लागिरहेको छ तपाईँलाई मम्मी आउँदैछु रमाइलो पानी पर्ला जस्तो भएको थियो तर वेदर ठिक चाहिँ Wattamolla गाई चाहिँ उडपी गर रहेछ है रुख रुख पल पार्ने चरा रे नभएको छ त्यहाँ होइन देख्छ यो नभए डराउँदैन क्या चराहरू नजिक नजिक आउँछ कस्तो नभए अब मान्छेहरू के गर्दैन नि त यस्तो बाटो हिँड्नुपर्छ हामी चाहिँ अपरुट एकदमै फेमस डेस्टिनेसन हो यो Wattamolla मान्छेहरू आइरहेको छन् पौडी खेल्न राम्रोसँग ट्रेन र बस चाहिँ यहाँबाट उयो इम्पोसिबल रहेछ होइन गाडी भएन भने गाडी नै आउनु डुबेर अहिलेसम्म म त फाले चिसो मौसम छ गाइस अहिले चाहिँ हेलो भनिदिनु अब नेपाल गएपछि नेपाल गएपछि हेर्ने चट्ट हो यो नचिन्ने मान्छेसँग बोल्ने गरेकै छैन
लेजेन्ड हाँस है यो अगाडि दामी सिन आउँदैछ अगाडिको सिन इन्जोय गर्नु सिन चाहिँ हेर्नुपर्छ अब आइपुग्यो त बिच बिच लेखेको छ यहाँनिर होइन सायद यही हो तर रेड कलरमा चाहिँ किन सायद सायद डेन्जर भएर होला जस्तो लाग्छ आउँदैन छ वाटरमोला बिच यही हो गाइस ल कस्तो लाग्यो कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर हो गाइडहरूलाई चाहिँ राम्रो लाग्यो वाटरमोला मलाई पनि भगवान् लागेको छ सही बाटो चाहिँ हल्का ओह्रालो अनि यहाँ समुद्र देख्न सक्नुहुन्छ गाइज म चाहिँ खासमा यो मात्र रहेछ भनेर खासै त्यति धेरै एक्साइटेड भएको थिइनँ होइन तर यहाँ रहेछ क्या मेन पार्ट चाहिँ फल वाटरफल क्या यो देखेर चाहिँ म एकदम एक्साइटेड भएँ गाइज मैले मैले सोचिरहेको चाहिँ यही थियो यही नै खोजिरहेको थिएँ यही नै रहेछ ल त्यही भएर खुसी लाग्यो मलाई गाइज ल अब त्यहाँ गएर स्विम गर्छौँ हामी होइन अलिकति गाह्रो भइरहेको गाइज होइन यहाँबाट आउनलाई चाहिँ त्यसलाई लिएर आउँ त्यही पनि हामी लिएर आयौँ लिएर आयौँ त्यही ल्याउँछ होइन अलिकति गाह्रो भयो चट्टो जुत्ता खोलेर हामी जान्छौँ होइन सबैजना तरिसक्नु भयो होइन म मात्र बाँकी छु पानी चाहिँ हल्का बढिरहेछ यहाँनिर होइन पानी चाहिँ हल्का बढिरहेछ अब यो पानी रोकेपछि मात्र जानुपर्छ हुन्छ हुन्छ रमाइलो भइरहेछ गाई यस्तो छ होइन पानी किलोमा आएँ है अब तरियो त्यहाँ जान्छौँ हामी वाटरफल त्यहाँनिर छ घाममा डर छ हेर मान्छे लगाइसकेँ सनब्लक लगाएर छाताबाट हिँड्छ गाइस अवश्य मान्छे होइन बवाल छ है बवाल छ वाटरमोला चाहिँ बवाल छ गाइस आउनु पऱ्यो आउनु पऱ्यो वाटरमोला आउनु पऱ्यो हेलो कामले हो मम्मीहरू त्यहाँ बस्नुहुन्छ हामी चाहिँ स्विम गर्न जान्छौँ गाइस लेट्स डाइभ यस्तो बवाल छ है त्यहाँ हेर्नुहोस् ल यो फोन के हो र मेरो लान्न होला है अहिले है गाइज ल है स्विम गर्छौँ त लगाइज म नि गएँ होइन फोन यहाँ राख्छु चट्टो टाइपमा जान्छु होइन गाइज फेरि रमाइलो भइरहेको छ रैला रैला गाइस रैला
I'm going to go to the house. It's the fun way, as you know. Talk to Lara, do my see you later, huh? Guy, if you're a Valtalanus, so Manchester fishing or the sun, wood sorts of. Okay, so boating gone. They want a land like that. I know. Boat, my challenger boat. We'll check them, okay? Yeah. Good. Thank you. Parking. Okay, we'll start all around the city. Like that. Hey guys, we are having fun. So guys, our tio sakyo aaja ko trip haina. Ramailo bhajyos. Aba tio next vlog ma aune chha mami. Asa lai tini. Next year round garne paudi chha mlai. पछि सिक्यो के हामीले त्यो चलाउन है त्यसलाई चाहिँ खासमा काइक भन्छ हैन काइक काइक चलायौं गाइस हामीले यहाँ नेरी यो सानो बोट थियो काइक चलायौं हामीले बवा नयाँको काइक सक्यो बाजा आजको हाम्रो ट्रिप फेरि पनि Guys, I'm seeing a lot of lunch like a semi. Lunch order of bicycle. I got it in like that. I'm going to pull this with the money.
तल लाग्छ यहाँ फेरि मिठो गीतसँग अब